विज्ञापन बोर्डले विज्ञापन बजार बिगार्ने होइन, विस्तार गर्ने हो, विकास गर्ने हो र विज्ञापन व्यवसायको प्रवर्धन नै गर्ने हो। त्यसैले सरकारी विज्ञापनको एकद्वार प्रणाली भनेको त्यो चाहिँ सबै बोर्डले मात्रै गर्ने भन्ने छैन। त्यहाँ प्रदेश सरकारका निकायमा प्रदेश कानुन लागू हुन्छ, स्थानीय निकायमा स्थानीय कानुन लागू हुन्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल IVF। र चाहिँ जहाँसम्म सङ्घीय सङ्गठनहरू छन्, संरचनाहरू छन्, त्यहाँको हकमा चाहिँ सरकारको एउटा निकायबाट विज्ञापनहरू जाँदा सहज हुन्छ भन्ने एउटा अवधारणामा ऐन बनाएको छ र त्यो ऐनको कार्यान्वयनमा जानेसम्मको विषय हो। र यसले पनि हामी के गर्छौँ त भन्दाखेरि त्यसमा पनि अब विज्ञापन व्यवसायीहरूले विभिन्न कार्यालयमा गएर जुन विज्ञापन सङ्कलन गर्नु पर्थ्यो त्यो गर्नु नपरेर यो सिधै विज्ञापन बोर्ड मार्फत प्राप्त गर्छन्। त्यसैले गर्दा उहाँहरूलाई त अझ सहज र अझ सजिलो हुन्छ। मानौँ एउटा कुनै विज्ञापन एजेन्सीले 100 कार्यालयमा घुमेर विज्ञापन सङ्कलन गर्नुको सट्टा अब विज्ञापन बोर्डबाट प्राप्त गर्न सक्ने अवस्था हुनसक्छ। त्यसैले गर्दा उहाँहरूको लागि यो असहज हुँदैन। त्यहाँ चाहिँ कस्तो हो भने अहिले विज्ञापन बोर्डलाई विज्ञापन गर्न सरकारी विज्ञापन गर्नको लागि भने सरकारले बजेट दिएको छैन। त्यसैले हामी मोडालिटीमा अहिले पनि छलफलमै छौँ र मलाई लाग्छ अहिले अब यो म्याच्योर नभइसकेको विषय हो र यदि बजेट एकमुष्ट बजेट यहाँ उपलब्ध गराएर सबै सूचनाहरू यहाँ पठाउने भनेको भए एउटा मोडालिटी हुन्थ्यो, त्यो भएन। तर त्यो गर्ने सोच पनि रहेन। अब अहिले चाहिँ कुन मोडालिटीमा काम गर्ने भन्दा अर्थ मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय र विज्ञापन बोर्डबिच छलफल चलिरहेको छ र यो मोडालिटीको टुङ्गो लागेको छैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। यो बोर्डले समानुपातिक वितरणमै विश्वास गर्छ र सञ्चार माध्यमहरूको खास गरिकन यो विज्ञापन एजेन्सीको विषय भन्दा पनि सञ्चार माध्यमहरूले सरकारी विज्ञापनमा हाम्रो पहुँच भएन भन्ने जुन एउटा आवाज उठाए त्यसलाई सम्बोधन गर्नको लागि यो ऐनमा व्यवस्था गरिएको हो। अब अहिले नयाँ आवाज के उठेर आयो भन्दा अब सञ्चार माध्यमहरूले उठाएको उहाँहरूको पहुँचको विषय चाहिँ सम्बोधन भयो। तर शङ्का कहाँ उत्पन्न भयो भन्दा विज्ञापन एजेन्सीहरूले हाम्रो चाहिँ फेरि पहुँच घट्छ कि हट्छ कि भन्ने जुन एउटा अर्को आशंका व्यक्त गर्नुभएको छ त्यसलाई चाहिँ बोर्डले आफ्नो काम गरिसकेपछि अथवा आफू फङ्सनमा गइसकेपछि प्रतिक्रिया जनाउँदा उचित होला। अहिले बोर्ड यो कामको प्रारम्भ नै गरेको छैन, त्यसैले पहिला त काम गर्न दिउँ, हेरौँ अनि प्रतिक्रिया व्यक्त गरौँ। म यही अनुरोध गर्न चाहन्छु।